हेलो साथीहरु, वेलकम ब्याक टु माई न्यू भिडियो। आज चाहिँ म तपाईहरुको समक्ष फेरि पनि स्पेशल भिडियो लिएर उपस्थित भइसकेको नै छु। सो आज त म सर्वप्रथम तपाईहरुलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु र तपाईहरुलाई भिडियो मन पर्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र तपाईहरु भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन पनि गरिदिनु भन्दै तपाईहरुले आजको भिडियो त थम्बनेल देखेर थाहा नै पाइसक्नु भयो होला। सो तपाईहरुलाई म आज चाहिँ एप्पल कम्पनीले लन्च गर्ने आइफोन 14 मोडेल्सहरुको बारेमा जानकारी दिन गइरहेको छु। सो तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल र सुटेबल हुन्छ होला भन्ने आशा गर्दछु। एप्पल कम्पनीले आइफोनको 14 मोडेल्सहरु जुन चाहिँ आइफोन 14, आइफोन 14 प्रो, आइफोन 14 म्याक्स, आइफोन 14 प्रो म्याक्स र आइफोन 6 जस्तो मोडेल्सहरु लन्च गर्ने रुमर्सहरु पाइएको छ, जुन चाहिँ हाम्रो लागि एकदमै युजफुल, सुटेबल र खुसीको खबर रहेको छ। र यसको लुक्सहरुको बारेमा बताउनु पर्दाखेरि आइफोन 14 प्रो को लुक्सहरु, यसको डिस्प्ले क्वालिटी चाहिँ 6.1 इन्च ओलेड डिस्प्ले पाउन सकिन्छ। यो डिस्प्ले चाहिँ हाम्रो लागि एकदमै सुटेबल हुनेछ। 2532 × 1170 र 120Hz प्रोमोसन पाउनु हुनेछ यो आइफोन 14 प्रोमा। र आइफोन 14 प्रो को र्याम भने चाहिँ 8GB पाउन सक्नुहुनेछ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। र यसको स्टोरेज चाहिँ आइफोन 14 प्रो को मोडेलको स्टोरेजहरु पनि बेग्ला बेग्लै पाउनुहुनेछ, जुन चाहिँ 128GB, 256GB, 512GB र 1TB स्टोरेज पाउन सक्नुहुनेछ। र बेग्ला बेग्लै मोडेलमा आउनेछ। यिनीहरुको चाहिँ म स्टोरेज अनुसार प्राइस चाहिँ तलमाथि हुनेछ। र यो मोडेलको चाहिँ टाइटानियम बडी देख्न पाउनुहुनेछ। र यसको क्यामेराको कुरा गर्दाखेरि ट्रिपल क्यामेरा एन्ड लिडर सेन्सर पाउनुहुनेछ र 3095 mAh ब्याट्री पाउनुहुनेछ तपाईहरुले, जुन एकदमै राम्रो रहेको छ। आइफोन 14 प्रो म्याक्स को लुक्स हेर्नु पर्दाखेरि यसको डिस्प्ले चाहिँ 6.78 इन्च ओलेड डिस्प्ले पाउन सक्नुहुनेछ र 2778 × 1280 र 120Hz प्रोमोसन पाउन सक्नुहुनेछ यो मोडेलमा। र्यामको कुरा गर्दाखेरि सेम रहेको छ, 8GB र्याम पाउन सक्नुहुनेछ र रोमको कुरा गर्दा 128GB, 256, 512 र 1TB स्टोरेज टाइटानियम बडी सहित देख्न पाउन सक्नुहुनेछ। यसको क्यामेरा क्वालिटी ट्रिपल क्यामेरा लिडर सेन्सर पाउन सक्नुहुनेछ र यसको ब्याट्री ब्याकअपको कुरा गर्दा थोरै मात्र वृद्धि पाइने रहेछ आइफोन 14 प्रो म्याक्समा, जुन चाहिँ 4352 mAh को ब्याट्री साइज पाउन सक्नुहुनेछ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। र यो फोनहरुमा सायद एप्पलले केही एडभान्स फिचरहरु एड गर्ने जस्तो सेटेलाइट कम्युनिकेसन र कार क्रैश डिटेक्सन जस्तो फिचरहरु सायद देख्न सकिन्छ हामीले, जुन चाहिँ हाम्रो लागि एकदमै सुटेबल र एडभान्टेज हुनेछ। र आइफोन 14 सिरिजमा हल्का माइनर अपग्रेड्सहरु देख्न सकिन्छ होला। आइफोन 14 प्रो अन्तर्गत मेजर अपग्रेड्सहरु देख्न सकिन्छ, जुन चाहिँ आइफोन 13 को तुलनामा माइनर अपग्रेड्स र मेजर अपग्रेड्सहरु देख्न सकिन्छ, जुन चाहिँ हाम्रो लागि सुटेबल हुनेछ आइफोन 13 को तुलनामा। र यसको प्राइस चाहिँ त्यस्तै आइफोन 13 को तुलना हरेक मोडेल्सको जस्तै स्टोरेज अनुसार मोडेल्सको प्राइसहरु बेग्ला बेग्लै हुन जान्छ। सो आइफोन 13 को मोडेल्सको तुलनामा त्यस्तै $100-200 को अन्तरमा यसको प्राइसहरु अन्तर देख्न पाउने रुमर्सहरु आएको छ। सो अहिले चाहिँ कन्फर्म छैन, तपाईहरु वेट गर्नु होला। म तपाईहरुको लागि केही नयाँ अपडेट आयो भने, नयाँ जानकारी आयो भने म तपाईहरुको लागि लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। सो तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा भिजिट चाहिँ गर्दै गर्नु होला। जो तपाईहरुलाई मेरो च्यानलमा दैनिक भिजिट गर्नुभयो भने तपाईहरुको लागि एकदमै फाइदाजनक भिडियोहरु म ल्याउने नै छु।
सो तपाईहरुलाई आजको आशा गर्दछु तपाईहरुलाई आजको भिडियो मन पर्यो होला भन्दै सो आजको यो छोटो भिडियो तपाईहरुको लागि हेल्पफुल नै रह्यो होला भन्दै तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई शेयर गरिदिनु होला भन्दै आजको भिडियो यति सम्म राख्न चाहन्छु बाइ बाइ जय नेपाल।